मेरो दिन बर्बाद हो। यता हेरेको भयो नि लाटा जस्तै भयो। मजा आउँदो रहेछ। ल ल ल माइटर मजा आउँदो रहेछ। तल भएर चाहिँ उयो भयो क्या, यो तल भएर चाहिँ अलिक मजाले यस्तो हुन्छ क्या, आफ्नो जिउ नै आफूले थाम्नु पर्छ नि त। अलिक भएन, अलिक माथि जाने त्यसपछि फ्याक्क फ्याल्न हुँदैन। फ्रेङ्कीले नि यस्तै गरे त हुन्थ्यो नि, तर मजा आयो है। पुरै घुमिरह तेरो टाउको ब्यालेन्स। यो चाहिँ के को बोट होला त, यो चिन्न सक्नुहुन्छ के हो यो थाहा छैन। नभनी दिनु है यस्तो छ। हामी चाहिँ एकछिन साइकल कुदाउनु आएको हेर्न मेरो, दिस इज द मिनी ब्लग फोटो गर। यो बोटल लाने नानी, अर्को बोटल म यही कलर लाने भनेको अस्ति पनि यस्तो छ नि त। दिस इज ओन्ली 15 कुना है, पल्टिँदै पल्टिँदै भन्नु 2 युरो। राम्रो बक्स है, कस्तो राम्रो क्या यो हेर, यो पनि कति राम्रो कपडा नि हेर, घरको खर्च के गर्नु, कस्तो राम्रो यो है कप होइन, अब तल क्लास लानुपर्छ मुनि होइन त्यसको मुनि 26 कुना एउटाको महँगो पऱ्यो यहाँ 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 यो के लगाउनु, उयो के के अरे यो के लेम लेमन हट लेमन अनि हट लेमन एक्स बारिस्ता मकै हो कि पराल हो, म्याट पनि रहेछ होइन छे त, कस्तो लाग्ने क्या है लाइन कस्तो अहिले पालो जान्छ नि हामी यहाँ त क्यान्डलै क्यान्डल हो। के थियो भने मलाई कस्तो राम्रो लाग्छ किनभने मेरो हातलाई राम्रो छ नि, यसको यसको फिता रहेछ नि ठुलोवाला, त्यहाँभित्र होला चाहिँ ठुलोवाला कसको पेट पेट, अब यो बोकेस् त भनेको नि कहाँ बोक्नु, यही किनेर चाहिँ क्या मैले ठ्याक्क थापा दिएँ। Thank you.
Pepco. Oh, man, yeah, I'm the parking was at the zone. Bobby to car. Car, I know car. Car, one, you car, this is only right. Why didn't? Oh, parking some of the land, but in the air. हाम्रो दर्शक ब्रेन्ड यहाँ हामीसँग उपस्थित हुनुहुन्छ विमला श्रेष्ठ हामीले चाहिँ पेप्को बडा पट्टु चप्पल बोतल इ हाम्रो पार्किङ आइसक्यो पार्किङ गाइज निकाल्यो Sida log apa u? Lala. Lala. Alni. Dia nolak ke botol deng deng unsur ni. Ali mali warna lagi tadi. Yeah. Wow. Why is this so good? Go. Salmon boy, that's not good. Oh, where are you? Let's see, Nani. Yeah, yeah. Because you had a frog at the gate, you I'm like, no. हामी चाहिँ घर फर्किदै छौँ फेरि अर्को भिडियोमा भेटौँला है बाई बाई